हाम्रो सञ्जोग लदाइरहेका छन्। Right, smile, didn't. Hello, sir. Do you want to talk on words? अरे त्यो नधोयो नि त्यो माथि किन राखेको अनि एकैचोटि तिमीले साबुन लगाएन के साबुन लगाएन क्या त्यसमा साबुन लगाएन क्या तिमीले यता हेर्दै गर न तिमी कहाँ म तिमीले हरिक किन्नु क्लिनर कहाँ पाउँछ तिमीहरूले क्लिनिङ गर्ने भयो पहिलो स्टेप हो ट्याक्कै रिस्पोन्स ल्याउने त्यो यहाँ हाल्ने त्यस्तो कुरा पिस निकाल्ने अनि त्यहाँदेखि यसरी ड्रप गर्ने कुरा हजुर अनि ल अनि त्यहाँ पछाडि सबैलाई एउटा ठाउँमा राख्ने नि पछि हजुर खाना पकाएर हेर हजुर अनि अनि हजुर अनि त्यस्तो है अब त्यही फल भनेर अहिले नेपालमा होइन आन्दोलन चल्दैछ रे अघि हामीले हेरेको लिङ्क देखायौँ नि उनीहरूलाई नेपाली हेरेको नि हामीले भाडामाथिको कति वर्ष भयो आज त्यो जनवरीमा प्रदेशको वर्ल्ड कप त बनाइदिनु सक्छु क्या म ठुलो क्या ठुलो बनाएको मात्र अन्त हात चलाउ न के ढिलो गर्छ राम्रो अनि यहाँ हेर्नुहोस् मासु मेरो पनि भाडा दिन्छु मलाई झन्डो न तिमीलाई मेरो खानु मिटिङ गरिहाल्नु